हजुर नमस्ते, म सुभाष थापा। म अहिले फरक भूमिकामा प्रस्तुत भएको छु। कलाकारको रूपमा मैले धेरै इन्टरभ्यूहरू फेस गरेँ, सँगै इन्टरभ्यू लिने कोसिस पनि गरेँ। कति सफल भयो असफल भयो मलाई थाहा छैन, तर आज हामीसँग विशेष पाहुना हुनुहुन्छ अ, यो अमेरिका भ्रमणमा, र अहिले उहाँ अस्टिनमा हुनुहुन्छ। सायद यहाँहरूले अनुमान लगाइसक्नुभयो होला, यो साङ्गीतिक कार्यक्रमको बारेमा हो। म धेरै समय नलिकन हाम्रो पाहुनालाई यहाँहरूसम्म उपस्थित गराउन चाहन्छु। उहाँको नाम नै काफी छ, मैले उहाँको सृजनाहरूको बारेमा कुरा गरिराख्नु पर्दैन होला। उहाँको नाम भन्दा नै यहाँहरूलाई सबै थाहा भइहाल्छ। म स्वागत गर्न चाहन्छु काली प्रसाद बास्कोटा। नमस्ते काली। वेलकम टु अस्टिन। थ्याङ्क यू सो मच। हामी आज अलिकति इन्फर्मल कुरा गर्छौँ उहाँसँग। पहिला उहाँले नगर्नुभएका कुराहरू हुन सक्छन् अथवा गरेका पनि कुरा हुन सक्छन्, तर अलि रमाइलो तरिकाले हामी कुरा गर्ने कोसिस गर्छौँ उहाँको व्यक्तिगत जीवनको बारेमा र उहाँको प्रोफेसनल लाइफको बारेमा हामी कुरा गर्छौँ। हामी रमाइलो बनाउने कोसिस गर्छौँ, लाइट बनाउने कोसिस गर्छौँ। र मसँग यहाँ मेरो आफ्नै प्रश्नहरू छैनन्। यहाँ हाम्रो अस्टिनमा बसोबास गर्ने भने केही साथीहरूले उहाँहरूलाई लागेको प्रश्नहरू भएर त्यो भएर म आज यहाँ कपीमा टिपेर यो मेरो प्रश्नहरू पनि केही बिचमा आयो भने म गर्ने नै छु। तर पनि म उहाँले जान्न चाहेको कुराहरूबारे सुरु गर्छु। अलिकति उहाँले जान्न चाहनु भएको यहाँको पारिवारिक पृष्ठभूमि, केही सठिक उत्तर अथवा चाहिँ अलिक भनिदिनु चाहेको? नर्मल फ्यामिली नै हो, सानो फ्यामिलीको मान्छे हो। म काठमाडौँ जन्मेर हुर्केको। बुवा आमा, एउटा छोरा, दिदीहरू तिनजनासँगै हुर्केको। अनि मेरो एउटा छोरा छ, वाइफ। त्यति नै फ्यामिलीको मान्छे हो। जनरली मान्छेहरूको एक्सपेक्टेसन हुन्छ कि म्युजिकल फ्यामिलीको होला भने त्यस्तै होइन। ओके, हजुर। रेगुलर गभर्मेन्ट जब गर्नुहुन्थ्यो ड्याडले, त्यही खालको। हुन्छ हजुर, म पहिला यहाँबाट सुरु गर्छु। मलाई गर्न मन लागेको अन्तिममा रहेछ, तर म पहिल्यै सोधिहाल्छु। यो अमेरिका भ्रमणको बारेमै कुरा गरौँ। यो सो कसरी प्लान भयो अथवा अब कतिवटा सोजहरू बाँकी छन्? अलि 4-5वटा सो बाँकी छ। फरक फरक ठाउँमा फरक फरक माहौलमा सोजहरू छ। सबभन्दा पहिला न्युयोर्क गऱ्यो, न्युयोर्कबाट सियाटलपछि फेरि न्युयोर्कमा अर्को एउटा सो गरेर अहिले अस्टिन आइदिएको छु। त्यस पछाडि ह्युस्टन। अस्टिनमा सो? हजुर, अस्टिन। अब अस्टिनमा अब यो जनवरी 5 हजुर, एक्ज्याक्टली January 6 PM। हजुर, द बङ्गलोस होटल एन्ड इभेन्ट सेन्टर। मैले भनिहालेँ किनभने त्यसको अर्गनाइजर एउटा मनाइको पब्लिसिटी अलिकति पनि भइहाल्यो। त्यसपछि अब अर्को कुरा गरौँ हामी। एउटा प्रश्न यहाँ छ, भनिहाल्नुभयो यहाँले साङ्गीतिक पृष्ठभूमिबाट कोही नहुँदाखेरि पनि मतलब यसरी सङ्गीतमा यो ठाउँमा अहिले आजको दिनमा नाम भन्दा साथै पनि सरल गीतहरू आइहाल्छन् र मान्छेहरू गुनगुनाउन थालिहाल्छन्। सायद यो भन्दाखेरि मैले त्यति धेरै बढी भने जस्तो पनि लाग्दैन। अनि सङ्गीत सृजनामा लागेको पहिलो सम्झना अहिले सम्झिनु भयो भने त्यो मतलब पेसागत रूपमा अगाडि बढ्छु जस्तो त्यतिखेर लागेको थियो अथवा कसरी सुरु गर्नुभयो भन्ने एउटा प्रश्न यहाँ छ। अब अगाडि बढिन्छ थाहा थिएन, त एउटा प्यासन हो, प्यासनले नै डोराएको हो। अनि के हुँदाखेरि कस्तो भने एउटा भनाइ छ नि, काठसँग कोइलीसँग भन्ने भनाइ छ नि, होइन? त्यस्तै होला सायद। अब त्यो म्युजिक गरिराख्ने साथीभाइहरूको सर्कलमै चाहिँ सङ्गत भयो। अनि त्यही खालको सराउन्डिङ्स भयो हुँदाखेरि चाहिँ अब रेकर्डिङ्सहरू चाहिँ भइराख्ने, कम्पोजरहरू यसो गरिराख्ने, अनि साथीभाइले कम्पोज गरेर सुनाउने, मैले आफ्नो कम्पोज सुनाउने खालको त्यो एउटा माहौलमै चाहिँ इन्भल्भ भयो। त्यो माहौलबाट 2006-07देखि आएर चाहिँ प्रोफेसनल्ली मैले म्युजिक सुरु गरेँ।
लगभग 10-11 वर्ष भयो। वाह। त्योभन्दा अगाडि चाहिँ म्युजिक आफ्नो लागि गरिरहेको थिएँ। त्योभन्दा अगाडि पनि म्युजिक त गरिरहेको थिएँ, तर प्रोफेसनली गर्छु भन्ने चाहिँ थिएन। हजुर। त्यो सँगै अनि जस्तै एउटा मान्छे धेरै मान्छेहरूले यहाँ सोधेको हुन्छ, मलाई आफूले प्रश्न, यो मेरै प्रश्न पनि भन्छु, प्रायः चाहिँ सङ्गीत आफ्नै सङ्गीतमा गीतहरू गाउनु भएको छ, अनि अर्काले दिएको सङ्गीतमा गीत गाउँदाखेरि कम्प्रोमाइज गर्नुपर्छ अथवा त्यस्तो भन्ने के छ यहाँको अनुभव के छ? म चाहिँ सङ्गीतकार भन्दा पनि गायक भन्दा पनि म आफै एउटा सङ्गीतकार प्रसाद बास्कोटाले जन्माएको गायक हो। नत्र त सायद मेरो टोन यो काहीँ कतै लाग्छ भन्ने थिएन होला होइन। म आफैले पनि यो बाई मिस्टेक यो अनलक गरेको सिङ्गर हो भनौँ न। जस्तो जस्तो सिङ्गर हुँ, तर जे हुँ म आफैले अनलक गरेको सिङ्गर हो। जस्तै यो भन्दा मलाई एउटा सम्झना आयो, जस्तै कोका कोलाको डिस्कभर पनि त्यसरी अर्को के भनेर भएको थियो, तर आज मतलब कोको हो, किनभने म सिङ्गर बन्छु अथवा गीत पनि गाउँछु भन्ने चाहिँ मलाई कहिले पनि थिएन। सुरुमा थियो, जतिखेर चाहिँ म जतिखेर राम्रो नराम्रो थाहा हुँदैन थियो होइन। हजुर हजुर, त्यो बेलामा चाहिँ अन्त बेला गायक बन्नुपर्छ भन्ने खालको एउटा त्यो चाहिँ गायक मनदेखि भन्दा पनि त्यो गायकको पपुलारिटी, एउटा सिङ्गरको चाम, उसको नेम फेम देखेर म गायक बन्छु टाइपको थियो होला होइन। जतिखेर बिस्तारै म्युजिक थाहा हुँदै गयो त्यसपछि म गायक होइन, यो गाह्रो काम रहेछ होइन, मबाट हुँदैन रहेछ भन्ने जस्तो लागेको थियो। अनि त्यस पछाडि आफू सङ्गीतकार भएँ र बिस्तारै सङ्गीतमा चाहिँ भनौँ न डे वानदेखि नै राम्रो हुँदै गयो। जुन जुन गरेँ त्यसबाट एप्रिसिएसन पाउँदै गएर त्यतातिर नै इन्क्लाइन हुँदै गएँ म। त्यस पछाडि फेरि एक दुईवटा गीत आफूले गाएँ, कुनै गीत हतारमा गाएँ, अनि मतलब को सिङ्गर गाउन लगाउने भन्ने कुरा कन्फर्म गाउँदै अथवा जसलाई गाउन लगाउँछु भन्ने कुरा नमिल्दाखेरि त्यसरी गाएँ। त्यसमा त्यही चिजहरू राम्रो भयो। अनि एउटा खोइ अब मान्छेले भन्दाखेरि चाहिँ एउटा अथेन्टिक टोन पाउनुभयो उहाँहरूले, अनि मन पराइदिनु भयो। त्यो पनि अनि त्यही हिसाबले अब चल्दैछ अहिलेसम्म। त्यही एकदमै राम्रो कुरा हो, किनभने कहिलेको कस्तो हुन्छ भने प्यासन, हजुर, प्रोफेसन भयो भने मान्छेले कस्तो हुन्छ, काम एकतिर हुन्छ, रमाइलो गर्ने अर्कोतिर हुन्छ। तर यहाँको हकमा चाहिँ जस्तै रमाइलो पनि त्यो प्यासन नै भएको भयो भने सायद क्रिएसन पनि त्यो हिसाबले भयो होला। र म आफू पनि मतलब क्रिएटिभ फिल्डसँग जोइन भएको भएर त्यो म रिलेट गर्न सक्छु। अनि अर्को एउटा प्रश्न छ यहाँ रमाइलो, सायद अब आफ्नो सन्तान त आफूलाई सबै प्यारा हुन्छ जस्तो भए पनि यहाँको प्रश्न एकजनाले सोध्नु भयो, तपाईँलाई त्यो आफूले गरेको सङ्गीतहरूमा पनि मतलब हुन्छ कि मलाई यो चाहिँ मेरो विशेष छ अथवा त्यस्तो कुनै छ, अथवा सबै नै आफूलाई उत्तिकै प्यारो लाग्छ, अथवा मतलब के भन्नुहुन्छ यसमा? अब क्रिएटरको हिसाबले भन्यो भने त सबै बराबर नै लाग्छ होइन। तर म चाहिँ सक्सेस कसरी लिन्छु भनेदेखि एउटा अब कमर्सियल सक्सेस एउटा पाटो होला होइन, मान्छेले मन पराउने कुरा अर्को पाटो होला, आफूलाई मनपर्ने अर्को पाटो होला। तर म चाहिँ कसरी जज गर्छु भने यो कुरालाई क्रिएसन भन्ने कुरा सबभन्दा पहिला एउटा इमेजिनेसन गरिन्छ, यस्तो खालको भयो भने राम्रो हुन्छ भन्ने हिसाबले। अनि त्यस पछाडि त्यो इमेजिनेसनलाई फुलफिल गर्नलाई त्यसलाई चाहिँ हामीले एउटा सेप दिँदै जान्छौँ होइन। अनि पहिला एउटा इमेजिन गरेको कुरा र त्यो फाइनल सेपमा आउँदाखेरि त्यो म्याच भयो कि भएन होइन। त्यो त एउटा क्रिएटरलाई चाहिँ सबभन्दा राम्रो के बन्दो रहेछ बनाउँदै जाउँ भन्दा पनि प्रायः जस्तो मैले गर्ने काम चाहिँ म प्रड्युसरको कामहरू बेसी गर्छु, म फिल्ममा काम गर्छु होइन। मेरो फर्स्ट क्लाइन्ट जहिले पनि प्रड्युसर हुन्छ, उसले खोजेको कुरा, उसले इमेजिन गरेको कुरा अनि मबाट मैले इमेजिन गरेको कुरा त्यो म्याच गरेर निस्किँदाखेरि चाहिँ ल यो चाहिँ एकदम ठिकको प्रपर भयो कि भएन भन्ने हिसाबले हेर्दाखेरि चाहिँ एक दुईवटा गीतहरू राम्रै बनेको जस्तो लाग्छ मलाई चाहिँ। राम्रै भने मतलब मैले खोजेको जस्तै निस्क्यो होला जस्तो लाग्छ। त्यसमा यो पुरानो ढुङ्गाको मेरो जहिले छ एउटा जली नम्बर चाहिएको थियो त्यतिखेर होइन। अनि अभियसली मान्छेले मन पराउने नम्बर पनि, अनि मैले चाहिँ त्यसमा खोजेको एउटा फुल अथेन्टिसिटी। मैले 2-3 महिना चाहिँ त्यो गीतको लागि नभए पनि त्यो गीतको तपाईँको इन्ग्रेडियन्ट्स तयार गर्नलाई 2-3 महिना खर्च भएको थियो। भलै त्यसले चाहिँ पुरानो ढुङ्गामा गएर काम दियो, त्यो गीत बनाउँछु भनेर त होइन। जस्तो पोखराको त्यो सेरोफेरो अनि गाइनेहरूको त्यो गायकीको स्टाइल होइन, अनि उनीहरूले पिक गरेको शब्दहरू
त्यो सबै कुराहरू चाहिँ माइन्डमा एकुमुलेट गरेर बसिरहेको थियो। जतिखेर त्यो गीतको अर्डर आयो अनि पोखरातिरको स्टोरी भनेपछि मैले सुरु गरेपछि त्यो मैले भनेको सेपमा आयो। त्यो हिसाबले चाहिँ मलाई त्यो गीत मनपर्छ। अनि त्यस थुप्रै गीतहरू छ जुन चाहिँ यस्तो खालको सेप आयो हुन्थ्यो भनेर भन्दा ठ्याक्कै त्यो मिलेको त्यो गीतहरू। अनि पछि सुन्दाखेरि पनि अहिले सुन्दाखेरि पनि रमाइलो लाग्छ। त्यतिखेर भनौँ न त्योभन्दा अगाडि त्यो खालको गीतहरू थिएन। एक्ज्याक्टली सही सही हो। किनभने मतलब हाम्रो अथेन्टिक कति कुराहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै लोक्यालिटी अथेन्टिसिटी र मान्छेले अहिले त्यो खोजिरहेको छ नि। जस्तै हामी जस्तो कति विदेशमा बस्ने नेपाली अथवा चाहिँ जुनसुकै कुरामा बसे पनि तर आफ्नो भाषा सङ्गीत मतलब त्यो जोडिएर आएर पनि कता कता सुनेको अथवा कतै देखेको आफूले भोगेको त्यो शब्दहरू टिपिकल शब्दहरू र सङ्गीत पनि त्यो खालको। किनभने आउँदाखेरि मान्छेलाई मन छुन्छ र आफ्नो जस्तो लाग्छ। सायद सफलता त्यो गीत धेरै सफल हुनुमा त्यो पनि होला सबैले सुन्दा मेरो जस्तो भन्ने पनि लाग्छ। किन एक्ज्याक्टली त्यही समयमा भएको मान्छे भएर जस्तै अहिलेको युथले अथवा चाहिँ अहिले हामीले बनाउन खोजेको नेपाली सङ्गीत अथवा नेपाली कला त्योसँग जोडिएर पनि होला। त्यही आज कुरा गर्दा मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ। म पनि धेरै पछि मैले कलाको बारेमा सोच्ने त्यति मौका पाएको थिएन। तर आज मलाई यहाँ हाम्रो प्रदीपजीले यो जिम्मा दिनुभयो र मलाई खुसी पनि लाग्यो। यो कुराहरू मैले कोटोरी मौका पाइरहेको छु। अर्को एउटा कुरा एकदम इन्ट्रेस्टिङ अहिलेको एकदमै हिट रियालिटी सो नेपालको जसले रियालिटी सोमा एउटा टेलिभिजनलाई इस्टाब्लिस गर्ने काम र सँगै नेपाली कला सङ्गीतलाई एउटा चाहिँ त्यो क्रिएटिभिटीलाई एउटा चाहिँ के भन्छ कम्युनिटी बनाएर मार्केटमा एउटा एकदमै मार्केटिङ राम्रो गरेर एउटा चाहिँ राम्रो रियालिटी सोको फर्स्ट त्यतिको अडियन्सहरूले हेर्ने त्यतिको मान्छेहरूले एकदमै देश विदेश जतासुकै पनि बस्ने मान्छेले नेपाली प्रोग्रामलाई मन पराएर हेर्ने एउटा वातावरण बनाउन सफल सो जस्तो लाग्छ मलाई। मेरो व्यक्तिगत भ्यू हो, म गलत पनि हुन सक्छु। त्यसमा पहिलोचोटि जजको लागि अफर आउँदाको छड सम्झाउनुहुन्छ र त्यसलाई कसरी लिनु भएको थियो? यसरी सोच्नु भएको थियो यहाँसम्म पुग्छ अथवा त्यो सो यत्तिको भएर सेकेन्ड सिजन पनि जान्छ र मतलब अब रियालिटी सो यस्तो थियो। केही साथीहरू जस्तो एपिवानमा काम गर्ने हाम्रो एडिटर अहिले उहाँको डिरेक्टर लोकेश उता प्रोग्रामदेखि मेरो एकदम मिल्ने साथी थियो। नेपालबाट आउँदैछ है भन्ने कुरा चाहिँ मलाई थाहा थियो। म त्यो रमाइलो हुने भयो भन्दा गएको थियो। त्यतिखेर नेपालबाट आउने भयो, रमाइलो हुने भयो। अनि एउटा कुरा चाहिँ के थियो भनेदेखि त्यतिखेर अलिकति ह्याप्पी थिएँ म। गीतहरू सबै चलिरहेको थियो। यो कुनै सोमा चाहिँ त्यो नेपाल आइडलमा चाहिँ पर्फर्म पनि गर्न पाइन्छ होला भन्ने खालको एक्सपेक्टेसन थियो। अनि उहाँले फेरि बोलाउनु भयो, बोलाएर एउटा त्यो प्रोमो जस्तो सुट गराउनु आउनुभयो। त्यहाँदेखि तपाईँको गीतहरू चलिरहेको छ, तपाईँ चाहिँ एकचोटि नेपाल आइडलको एउटा प्रोमो जस्तो हामी बनाउँछौँ, ठिक छ हुन्छ भन्ने हिसाबले गएँ। अनि मैले त्यो पुरा पाख्राहरू सुत्केर होइन त्यो सानो एउटा प्रोमो बनाएको थियो। पछि आउँदाखेरि निकै राम्रो आएको थियो प्रोमो। र त्यसको फेरि 2 दिन पछाडि चाहिँ अनि फेरि त्यताबाट फोन आयो। गएपछि ल हामीले चाहिँ तपाईँले यो भूमिका निर्वाह गरिदिनु पऱ्यो हो, सक्छु त म भनेर जस्तो लागेको थियो। अनि किनभने नेपाल आइडल भन्ने बित्तिकै तपाईँको एउटा आइडल होइन यो फ्रेन्चाइज सो। अनि यसको धेरै ठुलो चाहिँ तपाईँको वाइड भन्नुहोस् न यसले धेरै कुराहरू समेट्छ भन्ने चाहिँ थाहा थियो। तर त्यो लेभलमा पुग्छ भनेको थिएन मलाई। एउटा इन्टरनेसनल फ्रेन्चाइज सो हो, त्यही लेभलको हुन्छ र सर्टेन त्यो लेभल मिट नभइकन त्यो कुरा अनियर गर्न पाइँदैन एक्ज्याक्टली होइन। भनेपछि त्यो प्रोफाइल मैले मिट गर्छु त भने जस्तो पनि लागेको थियो कि मलाई त्यो टाइममा चाहिँ। अनि तर त्यस पछाडि नै तुरुन्तै ट्रेनिङ्सहरूदेखि लिएर सबै कुराहरू भयो। अनि मैले बुझेँ त्यसको फिलोसफी, एउटा त्यसको फर्मेट, त्यसको फिलोसफी नेपाल आइडल यो हो होइन, यस्तो तरिकाले चाहिँ लैजाने हो भन्ने खालको कुराहरू भएपछि अनि बल्ल एक्साइटेड भयो म। अनि एक्साइटेड बल्ल आउनु थाल्यो र त्यही हिसाबले प्रोग्राम पनि पपुलर भयो। हामीले सोचेको भन्दा राम्रो रिजल्ट आयो त्यतिखेर चाहिँ। त्यस्तो कुनै मतलब क्षण सम्झना छ जसले तपाईँले एकदम नोट गरेको होस्, जस्तै पार्टिसिपेन्टसँगको इन्टरेक्सन अथवा चाहिँ अडियन्सको रेस्पोन्स अथवा त्यस्तो क्षण जसले आइडलमा हुँदाखेरि तपाईँलाई बारम्बार एउटा हुन्छ नि एउटा मिठो सम्झना अथवा त्यस्तै इमोसनल थट त्यस्तो केही छ? यो प्रोग्राम एकदम
यो कस्तो हुन्छ भने हरेक टाइमिङ रियालिटी सोको एउटा राम्रो कुरा नै यो हरेकपल्ट चाहिँ तपाईँ त्यो त्यो एम्बियन्ससँग त्यो त्यो वातावरणसँग कनेक्ट भइराख्नुहुन्छ र इमोसनली कनेक्ट हुनुहुन्छ। सबभन्दा राम्रो यो फर्मेटको कुरा नै त्यो राम्रो गाउनुहुन्छ आफ्नो ठाउँमा छ होइन। तर त्यो मोमेन्ट अथवा कुन बेलदेखि मान्छेले गाउन सुरु गर्यो अनि उसमा चाहिँ भन्नुहोस् न एउटा सिङ्गर बन्ने एउटा गायक बन्ने लक्ष्य कतिको छ अनि आफ्नो त्यो एउटा त्यो टाइम हुन्छ नि जतिखेर हामी रेड नेपालमा भोइस टेस्टतिर गएको होइन पहिलाको टाइममा पनि अनि त्यस्तै कम्पिटिसनहरू भयो भने लड्न जाने अथवा थोरै दुईजना चारजना मान्छेले पनि यो मान्छेले गीत गाउँछ है भनेर चिन्ने भने कति खुसी हुने होइन। अनि त्यो खालको मान्छेहरू आएर हुन्छ नि त्यहाँ अब तिनीहरूको त्यो एउटा सपना ड्रिम होइन त्यसको लागि चाहिँ त्यो दिनभरि लागि बसेर आउँछ धेरै नै इमोसनल कुराहरू छ। मलाई सबभन्दा रमाइलो लागेको चाहिँ हाम्रो यो पालि अब अहिले झट्ट सम्झिँदैन त्यस्तो मोमेन्टहरू एकदमै धेरै छन् भनेर सायद सकिँदैन। मलाई राम्रो लागेको मोमेन्ट चाहिँ अथवा एउटा पल चाहिँ हाम्रो धनगढीमा त्यो बहिनी एकदमै हिट पनि भयो हाम्रो प्रसाद बिष्ट हजुर उसले एकदम लोकल ऱ्याप भनेको चाहिँ भन्नुहोस् न अब यतातिर अमेरिकातिर अथवा हामी जो मान्छे आरएनबी सुन्छौँ उहाँहरूलाई ऱ्याप अर्कै होला तर एउटा धनगढीमा लोकल तपाईँको कतिपय यो सेन्टरको नेपालको काठमाडौँको म्युजिकसँग नै राम्रो कनेक्ट नभएको ठाउँ त्यहाँको मान्छेले ऱ्याप के बुझ्छ ऱ्यापलाई कसरी बुझ्छ अनि उसको एउटा एटिट्युड एउटा भन्नुहोस् न अब त्यही ठाउँमा तपाईँको धनगढीको अहिलेसम्म पनि धनगढीमा डिफ्रेन्ट तपाईँको घटनाहरूदेखि लिएर सुदूरपश्चिममा धेरै कुराहरू बाहिर आइरहेको थियो। बाहिर आइरहेको कारण के हो भने त्यो एकदमै डिस्कनेक्टेड थियो। सुन्छौँ हामी पहिलादेखि गभर्मेन्टले पनि लुकाएको ठाउँ थियो त्यो होइन सुदूरपश्चिमलाई चाहिँ भनेर सुन्छौँ। बल्ल बल्ल चाहिँ तपाईँको त्यहाँ एउटा एजुकेसनदेखि लिएर होइन अनि वुमन इम्पावरमेन्टदेखि लिएर सबै कुराहरू पुगिरहेको छ। त्यो ठाउँको एउटा सानो अब भन्नुहोस् न स्कुल पछि कलेज पढ्दै गरेको एकजना बहिनीले अनि उसको कुरालाई ऱ्यापमा भनेको अनि उसले चाहिँ अब जस्तो उसको फेरि अर्को एउटा स्टोरी त्यहाँ ब्याकमा के थियो भनेदेखि अस्ति प्रि अडिसनमा मैले 5 बजी आइपुग्नु भएको थियो भन्नुभएको थियो छोरीलाई 5 बजी पुग्न सकिनँ गाली गर्नुभयो अनि आज चाहिँ 5 बजी आउनु भनेको छ मैले अडियो अडिसन दिँदाखेरि 6 बजिसक्यो होइन उसको भनाइ त्यो थियो नि त। त्यो एउटा वास्तविकता पनि हो त्यहाँ सुदूरपश्चिममा एउटा आमा बुवा पनि छोरी सेक्युर होस् भन्ने चाहन्छ त्यहाँ त्यस्तै खालका घटनाहरू पनि भइरहेका छन् होइन सबै कुरा देखिरहेको छ। अनि त्यो वास्तविकताभित्र त्यो एउटा माहौलमा जन्मिएको छोरी मान्छेले उसले आफूले गर्न मन लाग्यो तपाईँले देख्न सक्नुहुन्छ त्यो अडिसनमा राम्रो छ हेर्नुभयो भने उसले स्पोर्ट्स सू टाइपको जुत्ता लगाइरहेको थियो बाँकी माथि चाहिँ कुर्ता सुरुवाल थियो उसको अनि उसको गीत चाहिँ ऱ्याप थियो। उसले भनेको मतलब उसले गर्न मन लागेको कुरा एउटा स्पोर्ट्स सू लगाउनु पाइरहेको थियो उसको पर्सनालिटी अनुसार त्यो कुरा मैले देखेको चाहिँ होइन। जब उसले चाहिँ अनि गीत गाउनु सुरु गरेँ ऱ्याप गाउनु सुरु गरेँ त्यसपछि एउटा एउटा एकदमै लोकल कुराहरू क्या त्यो चिजहरू तपाईँको कसरी पर्सिभ हुन्छ त्यही चिजहरू त्यही ऱ्यापलाई काठमाडौँमा कसरी काठमाडौँको मान्छेहरूले काठमाडौँ हुर्केको मान्छेहरूले कसरी पर्सिभ गर्छ अथवा अमेरिकामा हुर्केको मान्छेहरूले कसरी लिन्छ अनि धनगढी सुदूरपश्चिममा जन्मेको मान्छेले कसरी लिन्छ भन्ने कुरा नि यस्तो खालको रिलेसनहरू धेरै भयो र यो कुराले एकदमै राम्रो लर्निङ दियो मलाई। अनि नेपाल आइडलले जस्तै यो खालको रियालिटी अथवा नेपाल आइडल मात्रै नभनौँ अहिले अरू पनि रियालिटी सो सिङ्गिङ रियालिटी सोहरू डान्सिङ रियालिटी सोहरू जस्तै त्यो खालको रियालिटी सोहरूले नेपाली सङ्गीत क्षेत्रलाई अथवा समग्र कला क्षेत्रलाई कतिको योगदान दिन्छ जस्तो लाग्छ। सबभन्दा पहिलो कुरो चाहिँ एक खालको जस्तो अहिले हाम्रो यो एकदम मोडर्न मिडियाहरू युट्युब होइन अनि अहिले बच्चाहरूको हातमा सबै बच्चाहरूको हातमा युट्युब हुन्छ अनि एउटा फिल गरेको कुरा चाहिँ यो हाम्रो नेपालको म्युजिकको जुन रुट छ नि त्यो रुटबाट जेनेरेसन अलिकति डिस्कनेक्ट भइरहेको लागिरहेको थियो मलाई किनभने उनीहरूसँग अहिले वर्ल्ड म्युजिक छ हातमा अथवा संसारभरिको ग्रामरको कुराहरू छ होइन। अनि हाम्रो नेपालको म्युजिक कसरी डेभलप हुँदै यसको इभोल्युसन के हो त कस्तो कस्तो गीतहरू कुन टाइममा बने त र कुन मान्छेले कुन टाइममा योगदान दियो त भन्ने कुरा सायद जेनेरेसनलाई थाहै थिएन। कतिवटा जेनेरेसन त्यो कुरासँग डिस्कनेक्ट भइरहेको थियो र अब अहिले हेर्दाखेरि तपाईँको यत्रो यो नेपाल हेरिसकिँदाखेरि सानो
बच्चाहरूले 4-5 वर्षको बच्चाहरूले इभन नेपालको बच्चाहरू अथवा नेपालभन्दा बाहिर आएर बसेको बच्चाहरू उनीहरूले हरियो डाँडामा त्यो हलो जोत्ने साथी भन्ने गीत गुनगुनाएको देख्छौँ हामीले होइन यो भनेको एकदमै ठुलो एचिभमेन्ट हो नेपाली म्युजिकमा अनि यो गीत कसले गाएको रहेछ कुनमा रेकर्ड भएको रहेछ के रहेछ यो गीतले भन्न खोजेको होइन अनि यो कुराहरू कति अब नारायण गोपालका गीतहरू नै कति मान्छेहरू चाहिँ रिमिक्स सुनिरहेको थियो रिमिक्स कसले गाइरहेको गीत मात्रै सुनेर त्यो ओरिजिनल गीतहरू सुनेको थिएन बच्चु कैलाशको गाना हजुर बच्चु कैलाशको गानाहरू हजुर अनि त्यो कुराहरू चाहिँ फेरि एकपल्ट रिभाइभ भएर आएको छ अर्को जेनेरेसनमा अहिलेको तपाईँको 6-7 वर्षको मान्छेको माइन्डमा मात्रै त्यो बस्यो भनेदेखि त्यसले एउटा अर्को जेनेरेसनलाई छोयो त्यो हिसाबले पनि एउटा एउटा सिङ्गरहरू बन्ने जन्मिने कुरा त आफ्नो छँदैछ तर एउटा नेपाली सङ्गीतको आयु हुन्छ नि नेपालीको सङ्गीतको रुट त्यसको आयु पनि लामो भएको छ त्यो हिसाबले चाहिँ एकदम राम्रो देख्छु यो कुरासँग एकदम सहमत छु किनभने हामीले जहाँ बसे पनि हामीले वर्ल्ड म्युजिकको बारेमा कुरा गर्दै गर्दाखेरि सबभन्दा पहिलो सुरु आफ्नो आइडेन्टिटी भन्ने हुन्छ हामीले ऱ्यापकै कुरा गऱ्यौँ भने ऱ्यापको यहाँ कसरी सुरुवात भयो त्यसको आफ्नै एउटा स्टोरी हो तर सँगै नेपालको मान्छेले त्यो कुरालाई जोड्दाखेरि आफ्नो हिसाबले जस्तो त्यो कुर्ता सुरुवालमा स्पोर्ट्स सू हेर्दाखेरि त्यो कम्बिनेसन नमिले जस्तो लाग्छ तर हामी त बाँचेको त त्यही समयमा छौँ होइन भनेपछि त्यो समयलाई पनि जोड्नलाई मद्दत गर्छ जस्तो लाग्छ र हाम्रो समयलाई बुझ्दाखेरि त्यो कुरालाई त्यसरी नै बुझ्नुपर्छ जस्तो मलाई लाग्छ व्यक्तिगत रूपमा अनि एउटा हामी एकदम नेपाल आइडलसँग धेरै सम्बन्धित भएर प्रश्न सोधिरहेको छ सायद अहिलेको एकदमै धेरै हिट सो भएको भएर पनि होला सायद मान्छेहरूलाई एकदमै धेरै त्यो चासो र त्यो एक खालको क्युरियोसिटी भएको यहाँ एउटा प्रश्न छ के सोध्नुहुन्छ भने नेपालको त्यो नेपाल आइडलको सिजन 1मा टप 3 कन्टेस्टेन्टहरू थिए तर टप 4मा चाहिँ के भन्छ टप के अरे सिजन 2मा चाहिँ टप 4 हुनुको कारण चाहिँ के होला भन्ने एउटा प्रश्न त्यस्तो रिजन हो जस्तो लाग्दैन मलाई हुन त यो अब म्यानेजमेन्टको अथवा हरेक कुरालाई चाहिँ तपाईँको फ्रेन्चाइज अब यो भन्नुहोस् न नेपाल आइडलको एउटा हेड क्वार्टरमा चाहिँ आइडलको हेड क्वार्टरमा चाहिँ कन्सर्न नगरिकन हुँदैन त्यति ठुलो कद छ जस्तो लाग्दैन मलाई पनि थाहा हुँदैन कति बेला हामी योपालि चाहिँ टप 4 गर्ने भयो टप 4 गर्ने भयो होइन त्यसमा चाहिँ कुनै ठुलो कुरो छ सायद प्रोभाब्ली अब यो सर्टेन टाइम फ्रेममा हामीले सक्नुपर्ने हुन्छ नेपाल आइडल जस्तो अब मेरो ठ्याक्कै नेपाल आइडलको भोलिपल्टबाट यता युएस टुर सुरु भयो होइन त्यस्तै गरी अरूहरूको पनि आफ्नो आफ्नो इन्गेजमेन्ट थियो होला त त्यो मेन्टेन गर्नु पनि भएको हुनसक्छ धेरै कुराहरू हुनसक्छ यो क्रिएटिभ कारण मात्रै होइन जजहरूको टाइमको व्यस्तता सबै त्यसले पनि हुनसक्छ त्यसलाई त्यही भएर हामीले त्यति तर टप 3बाटै गर्नुपर्छ भन्ने पनि छैन टप 4बाटै गर्नुपर्छ भन्ने पनि छैन इभन टप 5बाट पनि यो गर्न सकिन्छ तर जे कुराको लागि पनि फ्रिमेन्टल मिडियासँग हामीले एप्रुभल चाहिँ लिनुपर्छ त्यति हो अनि अर्को कुरा एकदम मान्छेहरू रियालिटी सो हो त्यसमा सस्पेन्स हुनुपर्छ अलिकति ड्रामा हुनुपर्छ त्यसमा मतलब रियालिटी सोको जुन एलिमेन्ट्सहरू जुन छ त्यसमा भरपुर सबै छ तर सँगै त्यति हुँदा हुँदै अर्को प्रश्न के आयो भने जस्तै कन्टेस्टेन्टहरूबाट जस्तै टप छान्दै जाँदा जस्तै त्यो टप 5 टप 4 अथवा त्यसरी हुँदै गर्दाखेरि मतलब जजहरू बिचमै पनि त्यो खालको कन्फ्युजन अथवा यो फर्मेट यसमा चाहिँ फ्रिमेन्टलको फर्मेट के हिसाबमा क्लियर छ भने हामीसँग एकदम बिजोर नम्बरको जजहरू छ कि बुझ्नुभयो नि होइन अनि त्यसमा चाहिँ कस्तो हुन्छ भने अब आफ्नो फेभरेट कसलाई कुन राम्रो लाग्ला कसलाई कुन राम्रो लाग्ला मार्किङ गर्न त इन्डिभिजुअल भइहाल्यो अनि इभन सिलेक्सन प्रोसेसमा पनि अब 3जनामा 2जना भन्नुको कारण त्यो जहिले पनि त्यहाँनिर चाहिँ तपाईँको एक साइडमा चाहिँ भन्नुहोस् न बहुमत देखिहाल्छ कि 2जनाले नो भन्ने हुन्छ कि 2जनाले यस भन्ने हुन्छ त्यो हिसाबले चाहिँ त्यो कन्फ्लिक्ट नै मजा हो यसको कन्फ्लिक्ट आउँछ भयो त्यो नै मजा हो अझ हाम्रो त्यसमा त एउटा हामी लगभग एक खालको पऱ्यौँ होला सायद कि त्यस्तो भएको कि त्यति धेरै कन्फ्लिक्ट भएन अडिसनको टाइममा अलिक भयो पछिल्लो टाइममा त खासै त्यति साह्रो कन्फ्लिक्टहरू भएन तर जे भए पनि हामी एकअर्का जुन कुरामा फरक छौँ त्यो कुरा रेस्पेक्ट गर्छ नुईलाई नुईसँग आफ्नै उहाँको आफ्नै जजमेन्ट गर्ने तरिका छ इन्दिराको आफ्नै छ मेरो आफ्नै छ होइन
यसो हुँदाखेरि तर हामी फरक छौँ, तर फरक भने एकअर्काको त्यो फरकलाई हामी स्वीकार्छौँ एक्ज्याक्टली छ होइन, त्यो किन हुँदाखेरि अनेकतामा एकता हजुर भनेको हजुर जस्तै हजुर फरक मत हुँदा हुँदै हुँदा पनि हुँदै पनि असहमत हुँदा हुँदै पनि हुँदै को पनि एक्जिस्ट गर्न सकिन्छ र हजुर सँगै राम्रो कुरालाई अनि मतलब त्यो अगाडि कुराले गर्दा ल्याउन त्यति साह्रो सकिन्छ। केही पनि भएन, त्यति साह्रो ठुलो समस्याहरू केही पनि भएन। तर हामी जे काम गऱ्यौँ सबै सल्लाह गर्नु पऱ्यो, यहाँ कसैले कसैलाई नसोधिकन भएको अथवा कसैको एकजनाको उसले भएको भन्ने त्यस्तो केही पनि भएन, त्यो कुरा भएन। अब आउने सोमा हामीले नेपाल आइडलको अर्को सिजनमा हजुर हामीले काली प्रसाद बास्कोटालाई त्यो सोमा देख्न पनि तपाईँ देख्न सकिन्छ, पाउँछ। नदेख्न पनि सकिन्छ होइन। जे भए यो पनि चाहिँ सस्पेन्स हो नेपाल आइडल चाहिँ हेर्न पाउनुहुनेछ। अब नेपाल आइडल भनेको जेनरली दुईवटा सो हामीले दुईवटा सोमा चाहिँ डिफ्रेन्ट आफ्नो भूमिका दियौँ, कति राम्रो दियौँ कति नराम्रो दियौँ त्यो आफ्नै ठाउँमा होला। तर त्यहाँनिर चाहिँ एउटा त्यो एउटा स्टेजमा बसेर त्यो त्यो चेयरमा बसेर हामीले चाहिँ धेरै ठुलो अनुभव लिन पायौँ। एकदम थ्याङ्क यू पनि भन्न चाहन्छु यो AP1 टेलिभिजन अनि फ्रन्टल मिडियालाई यो अवसर दिनुभएकोमा, किनभने त्यहाँ पार्टिसिपेन्टले भन्दा सबभन्दा बेसी मैले फिल गरेको चाहिँ पार्टिसिपेन्टले जति सिक्नुभयो त्योभन्दा बेसी हामीले सिक्यौँ। हाम्रै आँखा अगाडि हामीले मान्छेको लाइफ परिवर्तन भएको देख्यौँ, एकजना दुईजनाको होइन धेरैजनाको त्यो कुराको साक्षी बस्न पायौँ होइन। अनि हामीले हजार खालको इगो, हजार खालको हुन्छ नि भनाइहरू होइन, सयौँ मान्छे तपाईँको धेरै मान्छेले हेर्दाखेरि कस्तो हुन्छ भने जस्तै एउटा एउटा पहाडलाई पनि तपाईँले माथिबाट हेर्नुभयो भने अर्कै देखिन्छ, तलबाट हेर्नु भने अर्कै देखिन्छ होइन, जुन साइडबाट हेर्नुभयो त्यही त्यो त्यस्तै हुँदो रहेछ यो ठुलो प्रोग्राममा चाहिँ। मान्छे आफ्नो आफ्नो भ्यू, आफ्नो आफ्नो एङ्गल होइन, अनि जसलाई जे देख्यो त्यही ठिक लाग्ने, अनि हामीले देख्दाखेरि हाम्रो पर्सपेक्टिभ अर्कै हुने, यो कुराहरू पनि सिक्यो भने चाहिँ लाइफलाई धेरै नजिकबाट हामीले हेर्न सक्यो डिफ्रेन्ट कुराहरूलाई। त्यो भएको भएर एकदमै आभारी पनि छु। सिजन 3 जस्तो भए पनि जे भए पनि एकदमै राम्रो हुन्छ यो चाहिँ पक्का हो। किनभने त्यो परिष्कृत हुँदै पनि जान्छ, मच्योर हुँदै पनि जान्छ र सँगै किनभने त्यो प्रोग्राम मात्रै होइन हेर्ने मान्छेहरू पनि त्यही हिसाबले प्रिपेयर हुँदै जान्छ। किनभने अघि उहाँलाई पनि फर्मेटको बारेमा थाहा हुँदै जान्छ होइन। भने सबभन्दा पहिला त पहिलो सिजन त कस्तो पनि भएको थियो भने कति मान्छेहरूलाई चाहिँ अब यो यस्तो हुनु पर्यो लाइक आफ्नो किचनको रेसिपी जस्तो क्या बुझ्नु है, एउटा फर्मेटले एउटा कुरा भन्छ ल यति नुन हाल्नु होइन, लाइक यति खुर्सानी हाल्नु, यति यो हाल्नु, यति यो हाल्नु, फर्मेटले त्यो कुरा हुन्छ। तर मान्छेले चाहिँ आफ्नो रेसिपी जस्तो पहिलो सिजन सकिँदाखेरि नै थाहा भइसक्यो कि ए होइन यो फर्मेटमा चल्दो रहेछ होइन। त्यस पछाडि अब यो फर्मेट थाहा भएपछि अब सेकेन्ड सिजन राम्रै भयो, अब थर्ड सिजन अझै राम्रो हुन्छ होला। एक्ज्याक्टली सक्यो अब आउने मान्छेहरूलाई अरू धेरै मान्छेहरूलाई हजुर उत्सुकता थपिरहेछ। त्यस्तै हामी पनि अस्टिनमा हुने प्रोग्राम जुन छ एकल साँझ हजुर न्यु इयर विथ काली प्रसाद बास्कोटा, हामी एकदम जनवरी 5 6 PM हामी एक्साइटेड छौँ र एकदम रमाइलो कुरा गर्ने मौका पाइयो। र यति केही प्रश्नहरू थियो, साथीभाइको प्रश्नहरू मैले कति सोध्न सकेँ कति सोध्न सकिनँ। यदि मैले केही सोध्न छुटेँ जस्तो लाग्छ केही भन्न चाहनुहुन्छ? धेरै पछाडि मैले यसरी इन्ट्रेक्सन गरेको छु, सायद अस्ति वरिपरि रहनुभएको सम्पूर्ण नेपालीहरू एकदम पारिवारिक माहौल छ यहाँ, रमाइलो भइरहेछ, खाना पाकिरहेको छ होइन। यो सबै कुरा भोलि फेरि अर्को एउटा तपाईँ हाम्रो जमघट हुन्छ, फुर्सद भयो भनेदेखि आइदिनु होला। हाम्रो होटल बङ्गलो इभेन्ट सेन्टर, बङ्गलो होटल एन्ड इभेन्ट सेन्टर इन चेयर पार्क 1000 South Bell Boulevard 6 PM. Exactly. Thank you so much one more time. Thank you so much. Welcome to Austin. ठिक छ, भोलि कुरा हाम्रो अस्टिनमा जो हुनुहुन्छ नेपाली सङ्गीतलाई माया गर्ने, सङ्गीतलाई मन पराउने अथवा मलाई हेर्न चाहनुहुने सुन्न चाहनुहुने कृपया आइदिनु होला। थ्याङ्क यू Thank you so much.